पेनमा हुँदाखेरि लेखनाथ पाँचवैमा बाल गीत प्रोग्राम थियो, केशव शर्मा मिसले गीत लेख्नु भएको थियो र अनुप गुरुङ सरले मलाई मादल बजाएर यसरी गाउनुपर्छ, यसरी ताल मिलाउनुपर्छ बाबु भनेर सिकाउनु भएको थियो र म अनि कन्फिडेन्ट भएर गएर म सेकेन्ड भएको थिएँ त्यो त्यो इसी याद आयो। अहिले सरले मलाई अनुरोध गर्नुभयो एउटा गीत गाउनुको लागि, भूकम्पको गीत भन्नुभयो, मैले हालसालै एउटा भूकम्पको गीत गाइसकेको पनि छु र आफै सिरियस भएर मोडल पनि गरिसकेका छु, भग्नावशेषहरूलाई राखेर भिडियो पनि भइसकेको छ, आउनु बाँकी नै छ। सेन्टिमेन्टल टाइपको गाउँ त्यो अलि कस्तो हुन्छ भने भूकम्पले गरेको क्षतिको रूपमा त्यो गीत बनेको छ। थोरै एक स्थायी मात्रै गाउँछु यहाँको लागि, यो कलाकार हो कि होइन फेरि यहाँको कौतुकता होला, गायक हुँ म, गाएरै सुनाउँछु, सुन्नु होला। डिआर रटो दाईको शब्द म कोरियामा हुनुहुन्छ, भूकम्पको गीत उहाँले सङ्गीत गर्नुभएको र मैले गाउँदैछु। अब हार्मोनियम बजाएर गाउनुपर्ने, स्केल मिलाएर गाउनुपर्ने चाहिँ यहाँ कस्तो हुन्छ बिग्रियो भने माफ गरिदिनु। ओ नेपालमा, ओ नेपालमा, यो के भयो हामीलाई, यो के गर्यो हामीलाई, निष्ठुरिँदै भले यो के गर्यो हामीलाई, निष्ठुरिँदै भले यो के गर्यो हामीलाई, आँसुको आहलमा डुबाए रुवाउनै रुवायो, सहनै नसक्ने कस्तो शोकमा डुबायो, सहनै नसक्ने कस्तो शोकमा डुबायो, हेर्दा हेर्दै आँखै सामु कैयौँको प्राण उठ्यो, एकैछिनको भूकम्पले सारा खुसी लुट्यो, हो सारा खुसी लुट्यो, यो कस्तो बिचल्यामा कस्तो रुवासी, यो कस्तो बिचल्यामा कस्तो रुवासी, ओ नेपालमा, ओ नेपालमा, ओ नेपालमा, हो धन्यवाद छ यहाँले मैले मेरो आवाजबाट सुनाएँ, धन्यवाद छ। सेन्टिमेन्टल गीत थियो, बसेर सुनिदिनु भयो, धन्यवाद छ। भूकम्प सम्बन्धी गीत थियो यहाँहरूको लागि सुनाएँ, म उछिन पर्न चाहन्छु, धन्यवाद।